हेलो, यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। नेपाल अनलाइन स्कुलको तर्फबाट हप्तामा ह्यान्डराइटिङ अन्तर्गत इङ्ग्लिस ह्यान्डराइटिङको आज चौथो दिनमा पुगेका छौँ। अङ्ग्रेजी ह्यान्डराइटिङ कसरी राम्रो लेख्ने भन्ने बारेमा हामीले विगत 3 दिनमा अङ्ग्रेजीका करिब सबै लेटरहरू सिकाइसकेका छौँ। अझ भनौँ यहाँहरूले सिकिसक्नु भएको छ। ए कसरी लेख्ने, बी कसरी लेख्ने, सी कसरी लेख्ने भन्ने कुरा सिकिसक्नु भएको छ। हामीलाई विश्वास छ यहाँले आफूले सिकेर पनि अरूलाई पक्कै पनि सिकेको ज्ञान सेयर गरिसक्नुभयो होला। अङ्ग्रेजी ह्यान्डराइटिङ लेख्ने बारेमा हामीले पहिला रेखा शिक्षणबाट सुरु गऱ्यौँ। हामीले ए सिकाएनौँ, बी पनि सिकाएनौँ, सी पनि सिकाएनौँ। पहिला हामीले एलबाट सुरु गऱ्यौँ, आईबाट सुरु गऱ्यौँ। त्यसै गरी मात्र बल्ल एबी सिकाउन कोसिस गऱ्यौँ र त्यही ढङ्गले यहाँहरूलाई हामीले सिकायौँ पनि। अब आज हाम्रो क्लास रहेको छ यो अङ्ग्रेजी अन्तर्गत नै पहिला जो लेखिसकेका छौँ त्यो कुरालाई केही हामी दोहोऱ्याउन गइरहेका छौँ, केही हामी दोहोऱ्याउन गइरहेका छौँ। जस्तो ए पछि बी लेख्ने हाम्रो नेपाली चलन अथवा विश्वमा नै यो चलन चलेको छ। यसलाई हामीले ब्रेक गरेर फेरि पनि यसलाई स्मरण रहोस्। हामी कोही भर्खर आज मात्रै यो सुनिरहनु भएको छ भने हामीले स्पष्ट गर्न चाहन्छौँ। पहिलो हामीले रेखा शिक्षणबाट सिकायौँ। पहिला आई बनाऊँ, जे बन्छ, त्यहाँबाट टी पनि बन्छ, यसैबाट यु पनि बन्यो, यसैबाट हामीले वाई पनि सिकायौँ। यही क्रमले बल्ल हामीले हाफ सर्कल सी सिकायौँ। त्यसै गरेर यसैबाट ई बनाउन सिकायौँ, यसैबाट ओ बनाउन सिकायौँ, यसैबाट डी कसरी लेख्ने भने सिकियो, यसैबाट जी लेख्ने पनि सिकियो, यसैबाट क्यु लेख्ने पनि सिकियो। यसरी हामीले नयाँ तरिकाबाट लेख्न सिकाइसकेका छौँ र यहाँले सिकिसक्नु भएको छ। अब आजको क्लासमा तपाईँहरूले सिकेको कुरालाई आज कम्प्लिट रूपमा तपाईँहरूले एदेखि जेडसम्म लेख्नुपर्नेछ। अस्ति त ऱ्यान्डमली लेख्यौँ, अब कर्मैसँग मिलाएर लेख्नुपर्छ है त। के लेख्ने? एदेखि जेडसम्म मिलाएर लेख्ने। सी भयो, साथबाट यसलाई ए, अब बी, सी, डी, ई, एफ, जी, अस्ति नै मैले भने एच यस्तो पनि हुन्छ, एच यस्तो पनि हुन्छ। जुन इजी लाग्छ त्यो लेख्नु होला तपाईँहरूले। आई, जे, के को पनि यस्तो पनि हुन्छ, के यस्तो पनि हुन्छ। कुन इजी लाग्छ त्यो लेख्नु होला। आइजेके, एलको पनि त्यही नियम छ, यस्तो पनि हुन्छ, यस्तो पनि छ। कुन इजी लाग्छ त्यो लेख्नु होला। एम, एन, ओ हेर्नुहोस् त, ओ यसरी मिस्टेक हुन्छ। यस्तो ओलाई
तपाईहरुले ख्याल गर्नुपर्छ। अब यो एम पनि हेर्नुस् अलिकति बिग्रेको छ। अब तपाईले यसरी लेख्दै जाँदा यसरी बिग्रिँदै जान्छ। यो के जसरी ठिक भएको छ यो के को भित्रको यो बिग्रेको छ हैन। यसरी पनि तपाईले हेर्नु होला। जति यो एच को ठिक छ यो एच अलिकति बिग्रेको छ, जी अलि बिग्रेको छ, यसलाई पनि फेरि लेख्न सकिन्छ हैन। यो डी को पनि त्यति सिधा हुन सकेको छैन, अझै बाङ्गो भएको छ। हेर्दा त तपाई ठिकै देख्नुहुन्छ नि। यी कुरा पनि तपाईहरुले ख्याल गर्नुपर्छ। जस्तै हामी ओ सम्म पुगेका छौं। अब हेर्नुस् पी क्यू आर एस टी यू भी डब्लू एक्स एक्स पछि के भयो वाई एक्स वाई जेड। अब यो तपाईलाई के हुन्छ फिनिसिङ नहुँदासम्म यसरी तपाईको आउँछ। अब हामीले अंग्रेजी ह्यान्डराइटिङमा अर्को बुझ्नै पर्ने कुरा के चाहिँ हो भने किन यस्तो पनि तपाई लेख्न सक्नुहुन्छ यस्तो पनि लेख्न सक्नुहुन्छ भने नि यो एल यो के र यो र बी को पनि त्यही नियम हो। यदि तपाईहरुले जस्तै ए पी पी एल ई एप्पल त लेख्नुभयो हेर्नुस् है। यहाँ कतिवटा मिस्टेक छ अहिले तपाईलाई म देखाइदिन्छु। एप्पल त लेख्नुभयो एउटा एप्पलले पनि भयो। अर्को एप्पल के भयो त ए पी पी एल ई पनि भयो, दुई खाले एप्पल भयो। अर्को तपाईहरुलाई के आई टी ई काइट भयो हैन। अर्को छ एम ओ एन के ई वाई मंकी भयो हैन। यस सँगसँगै एच ई एन हेन पनि भयो र एच ई एन हेन पनि भयो। अब तपाईले यहाँ मिस्टेकमा देखाइदिन्छु। एप्पल त यो लेखियो नि। अब तर यो पी बराबर यो को पनि तल आउनु पर्यो। यहाँ मिस्टेक भयो। यो पी जसरी गोलो भएको छ नि यो पी पनि अलिकति मिस्टेक भयो। यो पनि के भयो यो पनि पी तलसम्म आउन सकेन। यो काइट को पनि के बरु ठिक छ। यो दुईटा अलि सकेसम्म कि जोड्नु भएन, जोडे यो पनि जोड्नु पर्यो। जस्तै के आई टी ई काइट पनि यो पनि भयो। अर्को के हुन्छ भने के आई टी ई यसरी पनि जोड्न सकिन्छ। यो जोड्नेतिर भन्दा पनि नजोडेर हामीले लेख्ने प्रयास गरौँ। यो मंकी को पनि हेर्नुस् त यो ई वाई अलिकति यो मिस्टेक भएको छ थोरै। के हुनुपर्छ त एम ओ एन के ई वाई यसरी सकेसम्म यो प्रयास गर्नुपर्छ मिलाउने। अब यो एच र यो एचमा यदि एउटै कापीमा तपाईहरुले पी यस्तो लेख्नु भएको छ भने त्यो बेला एच पनि यसरी लेख्नुहोस्। बुझ्नुभयो नि। तपाईले बी पनि यही प्रकारले लेख्न सकियो। तर तपाईले यस्तो पी प्रयोग गर्नु भएको छ भने एच पनि यस्तै लेख्नुहोस्, बी पनि यही प्रकारले लेख्नुहोस्। जस्तै पी एच ओ टी ओ फोटो लेख्नुमा नि फोटो लेख्दाखेरि एउटा पी यस्तो लेख्ने, अर्को एच यस्तो लेख्ने, ओ यस्तो लेखेर टी यस्तो लेख्नु भयो भने यो त्यति राम्रो मानिदैन। यो मिस्टेक हुन्छ। बुझ्नुभयो नि। पी यस्तो एच यस्तो लेख्न मिलेन। फोटो त फोटो ठिक छ नि। हो यसरी गहिरो
रूपमा विश्लेषण गर्दा तपाईहरुको मिस्टेक देखिन्छ। फेरि यसको सन्दर्भमा यो कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। यति बुझिसक्नुभयो भने अब तपाईहरुले के लेख्नुस् त एप्पल बल लेख्नुस्। के लेख्ने एप्पल बल हेर्नुस् है। अब म कतिवटा मिस्टेक हुन्छ यहाँ देखाइदिन्छु मैले। त एप्पल देखि जेब्रासम्म लेख्दाखेरि कतिवटा मिस्टेक हुन्छ यहाँ तपाईले देखाइदिन्छु मैले। एप्पल B A L बल C A T cat D O G dog E G G egg F I S H fish। अब अहिलेको कुरा यस्तो गर्दा G O A T got H E hen I N K ink दिन सक्यो। सरी आइए मिस्टेक भयो है। आई हैन J U G जग K I T kite L I O N lion M O N K E Y monkey nose orange parrot queen rose sheep tiger umbrella van was x-ray ल जू। अब यहाँ हेर्नुस् है तपाईहरुलाई यहाँ मैले कतिवटा मिस्टेक देखाइदिन्छु। अब यो त नर्मल्ली छिटो लेख्दाखेरि यसरी भयो। हामीले यति लेख्दाखेरि कतिवटा मिस्टेक यहाँ म तपाईहरुलाई देखाउँछु। हेर्नुस् यसरी तपाईहरुले आफ्नो अक्षरहरु पनि चेक गर्न सक्नुहुन्छ। जस्तै एप्पल को यहाँ ठीक छ बलमा एउटै कापीमा छ भने BALL बल को B यस्तो लेखियो नि यस्तो यो D यो यहाँसम्म ठीक छ। अब D यस्तो लेखियो हैन G अलिकति मिलाइ छैन। E को यो तल अलिकति तल आयो G हरु इक्वल हुनु पर्छ हुन्छ है। F को ठीक छ। अब F र S को यस्तो भयो नि। अब भनेपछि यो B पनि के लेख्नु पर्छ यसरी बल को LL पनि के गर्नुपर्छ यस्तै टाइपको लेख्नुपर्छ।
एफएस भयो नि। अब हेन ए आयो नि, हेन यस्तो आयो। आइएनके के अलिकति मिलेन होइन, के यस्तो गर्नु पऱ्यो। जी अलिकति यहाँ मिलेन नि त, यहाँ माथि गयो। त्यस कारण जी कस्तो लेख्नु पऱ्यो, ठ्याक्क यहाँबाट तल तान यस्तो बनाउनु पऱ्यो होइन, जी। अब यो जी पनि मिस्टेक भयो होइन। जी अब के गर्ने, यहाँबाट तल ल्याएर सट्ट यस्तो लेख्ने नै। के आइटी काइट आईको यो अलिकति लामो भयो होइन, कस्तो गर्ने, आई यस्तो गर्ने। एल यो पनि आई के भयो, आई छोटो लेख्ने। यहाँ के मिस्टेक भयो, वाइ यहाँ मिस्टेक भयो, हेर्नुहोस् त वाइ, वाइले कस्तो लेख्ने, टक्क यस्तो गोलो लेख्ने। ई मिस्टेक भयो, यहाँ ओ र एस जोडियो, ईलाई यसरी लेखिदिन सकियो होइन। यो जी मिस्टेक भयो अगाडि जस्तै। ए यहाँनिर ए मिस्टेक भयो, हेर्नुहोस् त, यसलाई यसरी लेख्ने। अब प्यारोटमा पिएम मिस्टेक भयो, किन त अगाडि माथि यस्तो लेखा छ नि, यहाँनिर पी कस्तो हुनुपर्छ, कि यस्तो लेख्नु पऱ्यो पी, होइन भने यो ए पनि अलि मिस्टेक भएको छ। टीको अलिकति आवश्यकता बढी भयो, सानो लेख्ने टी यसरी होइन। यो टीको यो ठुलो भयो। यसै गरेर क्यु यहाँ बिग्रियो, क्युको अलिकति मिलेन, क्यु टक्क लाएर क्यु कस्तो गर्नुपर्छ भने यस्तो हुन्थ्यो। ई यहाँ ठिक छ, रोजको गरेको थियो आर, आर ठिक छ। एस एस अलिकति मिलेन, एस। सिपको एस मिलेन, तपाईँले यसरी आफू पनि चेक गर्न सक्नुहुन्छ है, एस मिलेन। पीको यहाँ मिलेन, हेर्नुहोस् त, पी एच यस्तो छ भने पी पनि यहाँ कस्तो गर्ने, पी पनि यस्तै गर्ने। टी ई आर पनि यहाँ ई मिस्टेक भयो, ई मिलेन। यु यहाँ पनि मिस्टेक भयो, यसरी ए यु भएन होइन, यो बराबरी हुनुपर्छ, यहाँ अलिकति मिस्टेक भयो। भ्यानको एन भएन, एन यस्तो हुन्छ, एन मिस्टेक भयो। वाचको ए मिस्टेक भयो, यसरी एच एच बिग्रियो, यसरी। एक्सको यो एक्स क्यापिटल भयो होइन, अरू सबै स्मल छ, यो एक्स के लेख्ने, यसरी। वाइको यो ठिकै छ, जेडको जेड पनि क्यापिटल भयो, अन्त स्मल लेखे पनि यसरी होइन, यो लेख्नुपर्छ। अब हेर्नुहोस्, तपाईँले कतिवटा गल्ती आफै देख्नु पनि। अब आफ्नो गल्ती आफै यहाँ पत्ता लगाउन सकिन्छ। ल पक्कै यहाँले ध्यान दिएर सुन्नुभएको छ भने मलाई विश्वास लागेको छ। यही ढङ्गले घरमा अभ्यास गर्नुहोस्, आफूले लेखेको कुरालाई फेरि आफूले करेक्सन गर्नुहोस्, र कुन चाहिँ सही हो भन्ने कुरा आफैले तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। यदि सक्नु भएन भने तपाईँहरूले हामीलाई ह्यान्डराइटिङ अथवा होमवर्क गरेर पठाउनुहोस्, इमेलमा पठाइदिनुहोस्, हामी चेक गरेर तपाईँलाई फिडब्याक दिनेछौँ। फेरि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यदि साना बच्चाहरूले, सानो क्लासका बच्चा भाइ बहिनीहरू हुनुहुन्छ भने तपाईँहरूले चाँडो पनि सिक्न सक्नुहुन्छ, असम्भव केही पनि छैन, निराश नहुनुहोस्। यदि ठुलो कक्षाका भाइ बहिनीहरू हुनुहुन्छ, हामी त 9-10 क्लासमा पढ्छौँ, कसरी स्पिड राइटिङ लेख्ने होला भन्ने तपाईँलाई चासो छ भने यो पहिला फर्मेट जान्नुहोस्, त्यसपछि स्पिड राइटिङको पनि हाम्रो क्लास हुन्छ, फास्ट लेख्न पनि हामी सिकाउँछौँ, त्यो अलिकति पछि तपाईँलाई हामी क्लास दिनेछौँ। यदि अभिभावकले हेर्नुभएको छ भने तपाईँहरूले आफ्ना बच्चाहरूलाई पनि यही ढङ्गले सिकाउनुहोस्, नभए हेर्न त्यहाँ नेपाल अनलाइन स्कुलको ह्यान्डराइटिङ कोर्स त्यहाँ हेर भनेर पनि भन्न सक्नुहुन्छ। तपाईँले सिकाउन सक्नु भएन भने पनि शिक्षक शिक्षिका मित्रहरूले हेरिनु भएको छ भने पनि तपाईँहरूले योभन्दा उत्कृष्ट आइडिया यहाँसँग पनि हुनसक्छ, योभन्दा यसो गर्दा बेटर हुन्छ भन्ने यहाँले फिडब्याक दिनुभयो भने पक्कै पनि हामीले यहाँहरूले दिनुभएको फिडब्याकलाई सुधार्नेछौँ, सुधारेर
फेरि पनि यहाँहरूको माझमा हामी आउने प्रतिबद्धता व्यक्त गर्दै आजको क्लास यहीँ सकिएको जानकारी गर्दछु। अहिलेसम्म ध्यान दिएर सुनिदिनु भएकोमा पुनः मुरी धन्यवाद।